सरकारी समन्वयनको अभावमा अलपत्र परेको विराटनगर स्थित रानी नाकामा निर्माण हुने भनिएको स्वागतद्वारको काम सुरु भएको छ। निर्माण सम्बन्धमा भन्सार कार्यालयसँग सहमति जुटेपछि स्वागतद्वारको काम सुरु भएको हो। एक वर्ष अघि नै निर्माण सम्पन्न हुनुपर्ने लिफ्ट सहितको स्वागतद्वार स्थलमा पछिल्लो पटक खाडल खन्ने बाहेक अन्य केही काम भएको थिएन। प्रोटोकल नमिल्ने भन्दै स्वागत निर्माणमा भन्सार कार्यालयले अवरोध सिर्जना गर्दै आएको थियो। तर सरकारसँगको आवश्यक छलफलपछि ठाउँ एकिनको विषयमा सहमति जुटेपछि हाल द्रुत गतिमा स्वागत गेट निर्माणको काम अघि बढाइएको छ। अहिले प्रारम्भिक चरणमा विद्युत तथा इन्टरनेटका तार व्यवस्थापन र स्वागतद्वारका लागि फाउन्डेसनको काम थालिएको शहरी विकास तथा भवन कार्यालयका प्रमुख रुद्र नारायण मिश्रले बताए। सुरु हुँदाखेरि त्यसमा चाहिँ त्यो काम सँगसँगै तपाईँको विद्युतका होइन खाने पानीका सबै व्यवस्थित गर्नु पर्दै जा रहेछ। त्यसले गर्दा पनि टाइम लाग्यो, यसो विद्युतले चाहिँ अलिकति साह्रो त्यो चाहिँ विद्युतको काम चाहिँ अन्तिम चरणमा छ। विद्युत कार्यक्रमबाट नै भएको त्यो काम चाहिँ अनि हाम्रो काम पनि अहिले खास त्यहाँ चाहिँ फाउन्डेसन लेभलमा त्यहाँ फाउन्डेसनमा चाहिँ बाटो चाहिँ खनियो। अब असारसम्म चाहिँ त्यो कमसम्म फाउन्डेसनको काम सकौँ भनेर टार्गेट मैले निर्माण चाहिँ लागिरहेको छ। कोशी प्रदेश सरकारले पर्यटन प्रवर्धन र दोहोरो आवागमनको सहजतालाई दृष्टिगत गर्दै मोरङको विराटनगर स्थित रानी बोर्डरमा स्वागतद्वार निर्माणको योजना बनाएको थियो। लिफ्ट सहितको फ्लाइओभर ब्रिज गत वर्ष नै निर्माण गरिसक्ने सरकारको तयारी थियो। निर्माण सम्झौता अनुसार 2079 असार 14 गते स्वागत गेट तयार भइसक्नु पर्ने थियो, तर भन्सार कार्यालयको अवरोधका कारण सरकारको उक्त योजना कार्यान्वयनमा जान सकेको थिएन। विगत पनि भन्सार कार्यालयको अवरोधका कारण सरकारले दुई पटकसम्म स्वागतद्वारको निर्माण स्थल परिवर्तन गरेको थियो। हाल भन्सार पनि स्वागतद्वार निर्माणको लागि सकारात्मक देखेपछि द्रुत गतिमा पुनः काम अघि बढाइएको छ। व्यवस्थित यात्रु शाखा, सार्वजनिक शौचालय र लिफ्ट लगायतका संरचना सहितको अवधारणाका साथ स्वागतद्वारको काम थालिएको शहरी विकास तथा भवन कार्यालयले जनाएको छ। त्यहाँ अहिले एउटा साह्रो शौचालय छैन, त्यो स्ट्रक्चर सँगसँगको शौचालय पनि भनिन्छ। त्यसपछि त्यो एउटा बाहिरबाट आउने यो प्रदेशमा एन्ट्री गर्नेलाई चाहिँ एउटा त्यो वाटो गेटका रूपमा पनि त्यो चाहिँ स्वागतद्वारको रूपमा चाहिँ 2079/24 गते कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले रानी बोर्डरमा निर्माण हुने स्वागतद्वारको शिलान्यास गरेका थिए। स्वागतद्वार कोशी प्रदेश सरकार, विराटनगर महानगरपालिका र उद्योग संगठन मोरङको त्रिपक्षीय लागत साझेदारीमा उक्त स्वागतद्वार निर्माण हुने भनिएको छ। निर्माणको ठेक्का झापाको भद्रपुर 4 स्थित हेबिटेट आशिष दीप जेबीले लिएको छ। भ्याट बाहेक कुल 6,25,24,944 रुपियाँमा ठेक्का सम्झौता गरिएको जनाइएको छ। हाम्रो विराटनगर.com का लागि एलिसा रायमाझी, विराटनगर।